हेलो हाई नमस्ते आज आइसकेको छु म अर्को एउटा भिडियो लिएर तपाईँहरूको माझमा आफ्नै गाउँ र आफ्नै ठाउँमा छु आज म होइन यो चाहिँ हाम्रो घर नजिकै भनौँ न हाम्रै ओडामा भएको एउटा ड्याम हो जुन बोजिनी ड्यामले प्रख्यात छ धेरै मानिसहरू आउने गर्छौँ यहाँ फ्राइडे स्याटरडे चाहिँ भनौँ धेरै नै बिजी हुन्छ मान्छेहरूको अहिलो लाग्छ तपाईँहरूलाई अरू पनि ब्लग पाउनुहुन्छ बोजिनी ड्यामको बारेमा त्यो पनि हेर्न सक्नुहुन्छ होइन बोजिनी ड्याम कस्तो छ भनेर देखाउन खोजेको भ्याकेसनमा आएको बेलामा होइन तर दुर्भाग्य भनौँ अथवा यो सुक्खा सिजन लागिसकेको हुनाले ड्याम चाहिँ खाली खाली छ अर्को कुरो के रहेछ भनेदेखि यो ड्यामलाई चाहिँ सफा गर्न लेदोहरू जमेको हुनाले ड्यामलाई सफा गर्नको लागि चाहिँ पानी खोलिएको भन्ने जानकारी मैले पाएँ होइन ल ड्याम यति ठुलो छ ड्याम होइन यो ड्याम हो बोजिनी ड्याम र आजभोलि यो एउटै एउटा काठमाडौँ उपत्यकाका मानिसहरूमा चर्चाको चुलीमा पुगेको छ एउटा पर्यटनीय स्थल घुम्न लायक ठाउँ बनेको छ बोजिनी ड्याम त्यस्तै गरी यहाँनिर ड्याम साइड रिसोर्ट पनि छ आएर बस्नको लागि रेस्ट गर्नको लागि खानको लागि एकदमै स्पेसल खानाहरू पनि हामी पाउन सक्छौँ बोजिनी ड्याम साइड रिसोर्टमा त्यो पनि तपाईँहरूलाई देखाउने छु र दुर्भाग्यवश ड्याममा पानी नभएको अवस्थामा पऱ्यो होइन तैपनि ड्याम कत्रो छ र यहाँ पुरा पानी भयो भने हेर्नु त्यत्रो ठुलो छ त्यहाँसम्म पानी जम्छ होइन यहाँसम्म पानी जम्छ यहाँनिरसम्म भनेपछि यहाँ धेरै यतापट्टि तपाईँले यतापट्टि हेर्नुभयो भने त्यहाँ पानी जमेको पहिला जमेको त्यो घेरा देखिन्छ होइन यो बोजी ड्याम अनि यसको कहाँबाट पानी आउँछ भन्दाखेरि एकातिर यताबाट आउँछ यो साइडबाट आउँछ एउटा पानी पानीको मुहान यताबाट छ अनि अर्को साइड यो यो कुनाबाट पानी आउँछ र यो चाहिँ प्राकृतिक जङ्गलबाट आउने पानीलाई हामीले एउटा स्टोरेज गर्नको लागि बनाइएको ड्याम हो जुन सिँचाइको लागि उपयोग गरिन्छ र खानेपानीको लागि पनि उपयोग गर्ने एउटा योजना छ कालान्तरमा यो भेगको लागि पानीको लागि भनेर यहाँको स्थानीय सरकारदेखि गभर्मेन्टले सायद बनाएको हुनुपर्छ जस्तो मलाई लाग्छ म किनभने विदेश बसेको कारणले मलाई त्यति ज्ञान त छैन होइन छैन यो ड्यामको उद्देश्य के हो भन्ने अब समग्रमा हेर्नुपर्दा यो ड्यामको उद्देश्य त्यही नै हो होइन पानीको अभावलाई पूर्ति गर्नलाई वर्षामा जमेको पानीदेखि यहाँका स्रोत जहाँबाट पानी आउँछ मुहानहरूलाई सङ्कलित गरी एउटा ड्याममा स्टोरेज गर्ने एउटा योजना हो यो ड्याम चाहिँ अनि त्यतिकैमा रमणीय पनि बनेको छ पर्यटकहरूको लागि आकर्षकको ठाउँ पनि बनेको छ र यो माथि चाहिँ हाम्रो जङ्गल छ यो बाल वन सामुदायिक जङ्गल 7 र 6 पर्छ होइन यहाँ सल्लाहदेखि लिएर अनेकौँ जडीबुटीहरू पनि हामीले पाउँछौँ अनिखेरि त्यसै गरी जङ्गली जनावरहरू पनि हामीले देख्न पाउँछौँ तर होसियार हुनुपर्छ किनभने यहाँ बाघहरू चाहिँ धेरै नै छन् कहिलेकाहीँ गाउँसम्मै आइपुग्छन् अनि सबैभन्दा धेरै कुरा सबैभन्दा एउटा के कुरा दुःख दिइरहेको छ भने बन्धनले यहाँ वरिपरि जमिनहरू छ जुन खेतीपाती गरिन्छ त्यो चाहिँ बन्धनले आएर खाइदिन्छ बन्धनले एकदम दुःख दिइरहेको अवस्था छ होइन एकदम रमणीय स्थान हो र घुम्नको लागि नगरकोट यो नगरकोटभन्दा अलिकति तल रहेको बोजिनी कलमसी भन्छ यसलाई
बोजिनी डाम कलमसी बोजिनी एरिया हो यो र यो चाहिँ चांगुनारायण नगरपालिकाको वडा नम्बर 8 मा रहेको छ 8 मा रहेको छ र 8 ठूलो छ तर यो माथि नगरकोट जाने बाटोमा रहेको छ कलमसी सँग नै बन कलमसी बडा यसलाई अब बाया भन्नु न बाया लाग्नु पर्छ र यो ड्याम को समग्र चित्रण त धेरै ब्लगहरुमा गरिसकेको छ स्थानीय भएको कारणले यो ब्लग चाहिँ केको लागि बनाइरहेको छु भने यहाँ पहिला के थियो अहिले कसरी बन्यो र यो ठाउँ चाहिँ पहिला कतिको चर्चित थियो भन्ने कुराहरु नै समावेश गर्न खोजेको र पहिला यो ठाउँ भन्नु न यो ठाउँ जुन यो ठाउँ छ हाम्रो खेल्ने ठाउँ हो जुन हामी डम्मी बियो फुटबल फुटबल गरेर खेल्नलाई एउटा सानो चौर पनि थियो यतापट्टि आल आल भनौँ पोखरी सानो थियो र हामी यहाँ सायद कति मेरो दर्शकहरूलाई थाहा होला नहोला हामी वनभोज खाने गर्दछौँ घरबाट सबैको घरबाट के चामलहरू जम्मा गरेर एकवटा आलु जम्मा गरेर होइन एउटाको घरबाट तेल एउटाको घरबाट नुन एउटाको घरबाट मेला एउटाको घरबाट आलु एउटा घरबाट अरू साग जे जे हुन्छ लिएर आएर अनि यही यताबाट दाउराहरू बटुलेर होइन बटुलेर हामी खाना बनाएर दुई चारजना साथीभाइहरू गाउँका वरिपरिका साथीभाइहरू मिलेर वनभोज भन्थ्यो वनभोज खाने गर्दथ्यौँ र अहिले आएर यहाँनिर पिकनिक स्पोट बनेको छ विभिन्न ठाउँबाट मानिसहरू आएर पिकनिक गर्छन् अनि अब कपालहरूको लागि यसो घुम्न ओर्नको लागि यहाँ प्रशस्त ठाउँहरू छ माथि वन छ होइन वन जङ्गल घुम्नलाई पनि छ अनि सल्लाका सल्लाहकारी यस्तो राम्रो छ कि तपाईँहरूको एउटा एकचोटि यहाँ आइसकेपछि मनै शान्त हुन्छ कुनै पनि टेन्सनलाई चाहिँ एकछिन भुल्न सकिन्छ भनौँ न शान्त वातावरणमा रमाउन सकिन्छ यो ठाउँ चाहिँ बोजिनी हो बोजिनी अहिले चाहिँ ड्याम भए बनाइदिएको कारणले बोजिनी ड्याम भनेर सबैमा आज चिनिएको छ र म तपाईँलाई देखाउँछु कहाँबाट पानी आएको छ बोजिनी ड्याममा भन्ने कुराहरू लाउनुहोस् यो चाहिँ ड्याममा आउने पानीको मुहान हो होइन यो सानो छ यो यहाँबाट चाहिँ खानुको लागि लगेको छ यही पानीहरू हामीले खाने गर्छौँ र ड्यामको मेन स्रोत पानी आउने हाम्रो माथि जङ्गलबाट यो जङ्गलबाट आउँछ र यता पनि छ यो चाहिँ तिन चारवटा डाँडा होइन डाँडा चाहिँ यहाँबाट आएको हुन्छ यहाँ चाहिँ यहाँबाट पनि अनि यो साइडबाट पनि पानी आउँछ यो पनि पिकनिक स्पोट हो र यतापट्टि जङ्गलमाथि डाँडामा गइन्छ राम्रो छ सल्लाहहरू तपाईँले देख्न सक्नुहुन्छ र अब जाउँ होइन ल अब पानी तपाईँहरूलाई पिकनिक आउनलाई पनि पानी यही युज गर्न सक्नुहुन्छ किनभने यो शुद्ध जमिनको मुनिबाट आएको पानी हो एकदम सुस्थ पानी हो यसलाई एक ठाउँमा कलेक्ट गरेर पिकनिकको लागि पानीको सदुपयोग गर्न सक्नुहुन्छ खाना हामीले यही पानी खान्छौँ कुनै पनि उ नगरिकन भनौँ न प्रशोधन नगरिकन शुद्ध मूलको पानी भन्छ नि मूलको पानी हामी खान्छौँ र त्यही भएर गाउँका मानिसहरू सहरको तुलनामा स्वस्थ हुन्छन् अनि अर्को एउटा कुरा जति पनि आउनुहुन्छ नि यहाँ आउने आगन्तुक पाहुनाहरू भनौँ यहाँ बोजिनी ड्याममा आउनुहुन्छ पार्टी गर्नुहुन्छ पिकनिक गर्नुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छु भने जति पनि यी बोतलहरू यी कागज उयोहरू हुन्छ नि जुन कचराहरू फोहोरहरू चाहिँ तपाईँले के गरिदिनु होला भनेदेखि एउटा ब्याग लिएर आउनुहोस् सँगसँगै होइन त्यो ब्यागमा राखेर चाहिँ यसलाई चाहिँ के भने सम्बन्धित
ड्याम साइडको अगाडि एउटा झोलामा ल्याएर राखिदिनु होला. भोलि यहाँको अब ड्याम संरक्षण समिति होला अथवा नगरपालिका होला, उनीहरूले चाहिँ यो फोहोरलाई चाहिँ एकत्रित गर्छ होला. हुन त एउटा के गर्नुपर्ने पनि थियो भने ड्यामले एउटा ठुलो गार्बेज बिन भनौँ न फोहोर फाल्ने ड्रम अथवा कन्टेनर ठुलो ल्याएर राखिदिएर फोहोर यहाँ फालिदिनु होला भनेर कुनै सूचना राखिदियो भनेदेखि जति पनि यहाँ आउनुहुन्छ उहाँहरूले पिकनिकको लागि र के घुम्न आउनुहुन्छ उहाँहरूले जथाभावी यसरी फोहोर फाल्नु हुने थिएन र उहाँहरूले सचेत भएर यो चाहिँ फोहोर व्यवस्थापन गरिदिनु हुने थियो भन्ने मलाई आशा छ. किनभने यहाँनेरि मैले कतै पनि देखिनँ गार्बेज ड्रमहरू गार्बेज बिनहरू देखिनँ. साइडमा राखिदियो भने अथवा यो ड्यामको वरिपरि तिन चारवटा गार्बेज ड्रम राखिदियो भनेदेखि उहाँहरूले देख्नुहुन्थ्यो, त्यहाँ लगाएर राख्नुहुन्थ्यो. तर यहाँ काहीँ पनि छैन, त्यही भएर होला सायद उहाँहरूले जथाभावी फालिदिनु भएको. जति पनि यहाँ ड्याम हेर्न आउनुहुन्छ अब यहाँनेरि विभिन्न किसिमका जडीबुटीहरू पाउँछौँ. खासै हामीले पनि चिन्न सकेका छैनौँ, कति पहिले यसको उपयोग भइरहेको छैन होइन. र यो चाहिँ अब कतिपय साथीहरूलाई थाहा हुनसक्छ, ऐँसीहरू फलेको छैन. यो चाहिँ सायद चैत वैशाखतिर फल्छ ऐँसीहरू. हामी ऐँसीहरू धेरै खाने गर्थ्यौँ र बच्चा बेलामा यो वनतिर जङ्गलतिर आयो यो ऐँसीहरू. अर्को काली ऐँसीहरू चुत्रोहरू यहाँनिर प्रशस्त पाउँछ यो जङ्गलमा, जङ्गली कन्दमूल भन्छन् पनि होइन. हेर्नुहोस् यो रमणीय सल्लाहरूको अब यही पानी हो बजिनीमा जम्मा हुने पानी.